Hi class 8 students. Now questions number 3. Questions number 3. Let's find the unknown size of angle. अब यसमा चाहिँ unknowns हैन एंगलहरुको साइज निकाल्नु पर्ने रहेको छ। जस्तै x y z को भ्यालु कति हुन्छ त्यो निकाल्ने, x y z को भ्यालु कति हुन्छ त्यो निकाल्ने भनेको छ। त्यसलाई unknown size of angle भन्छ। Questions number 3 a solution. Questions number 3 a solution. अब हामीलाई यसमा के छ त हेर्नु त ल पहिला हामीले x को निकाल्दियौ ल x plus 105 equal to 180 being a straight angle अब x equal to 180 minus 105 x equal to कति हुन्छ त 75 डिग्री। अब हाम्रो x को कति आयो त 75 त y कति हुन्छ 75 नै हुन्छ। y equal to कति त x equal to 75 degree being alternate angle त्यस्तै अब हाम्रो y को आयो भने z को पनि कति हुन्छ त्यति नै हुन्छ। z equal to y equal to 75 degree being वे कुन एंगल हुन्छ त vertically opposite angle being vertically opposite angle। सो हामी लेख्न सक्छौं therefore x equal to 75 y equal to 75 z equal to 75 answer। now questions number b मा पनि हामीले त्यस्तै निकाल्यौ y equal y plus solution y plus 80 equal to 180 being a straight angle so y equal to 180 minus 80 y equal to 100 degree। अब हाम्रो y को 100 आयो भने x को पनि कति हुन्छ त 100 नै हुन्छ। so x equal to y equal to 100 being alternate angle त्यस्तै हाम्रो y को x को आयो भने हाम्रो z equal to कति हुन्छ z equal to 80 corresponding angle z equal to 80 being corresponding angle so therefore हामी लेख्न सक्छौं अब x कति छ त x को कति आयो 100 y को कति आयो 100 डिग्री र z को कति आयो त 80 डिग्री है आन्सर। now questions number c solution c नंबर में हाम्रो x equal to कति हुन्छ त 130 डिग्री being अब हेर्नु है एउटा चाहिँ कस्तो हुन्छ हैन इंटेरियर अल्टरनेट हुन्छ है एउटा इंटेरियर अल्टरनेट एंगल हुन्छ एउटा चाहिँ के त एक्सटेरियर अल्टरनेट हुन्छ। यो भनेको एक्सटेरियर अल्टरनेट हो यो बराबर यो है एक्सटेरियर अल्टरनेट हुन्छ। अल्टरनेट एंगल पनि दुई किसिमको हुन्छ एउटा इंटेरियर अल्टरनेट एंगल एउटा हुन्छ एक्सटेरियर अल्टरनेट एंगल। यो पनि हाम्रो के हो त एक्सटेरियर अल्टरनेट है हामी त्यही भएर लेख्न सक्छौं बीइङ एक्सटेरियर एक्सटेरियर अल्टरनेट एंगल। हाम्रो x y 130 तो y को निकाल दो अब y equal to x equal to 180 being a straight angle so y plus x को कति छ त 130 equal to 180 y equal to 180 minus 130 so y equal to
50 डिग्री है और देयरफोर अब हामी यहाँ लेख्न सक्छौं सो देयरफोर x इक्वल टू 130 डिग्री y इक्वल टू 50 डिग्री आंसर नाउ क्वेश्चन नंबर D क्वेश्चन नंबर D सोलुसन क्वेश्चन नंबर D मा हाम्रो अब तीनटा प्यारल लाइन दिएको छ एउटा यो प्यारल लाइन एउटा यो प्यारल लाइन एउटा यो प्यारल लाइन तीनटा प्यारल लाइन दिएको छ हामी निकालौ अब z इक्वल टु कति हुन्छ त 100 z इक्वल टु 100 being corresponding CONDING being corresponding angle अब z को corresponding भयो अब हामीले यहाँ x को निकाल्दियौ x plus 100 equal to 180 degree x equal to 180 minus 100 then x equal to 80 degree x square अब x square भने y को पनि हुन्छ y equal to x equal to 80 being alternate angle हाम्रो x को आइसक्यो y आइसक्यो z को पनि आइसक्यो अब a र b को सो a इक्वल टु हाम्रो कति हुन्छ त z a इक्वल टु कति छ त 100 कुन एंगल हुन्छ त करेस्पोन्डिङ है अब यो दुईटा प्यारल लाइनमा के हुन्छ त a बराबर z सो being corresponding PON being corresponding angle त्यस्तै अब b को पनि त्यही b इक्वल टु y को कति आएको छ त हाम्रो 80 y को कति छ त हाम्रो 80 being same corresponding angle अब हामी यहाँ लेख्न सक्छौं therefore a equal to 100 b equal to 80 x equal to 80 y equal to 80 and z equal to 100 है answer now question number E solution question number E solution अब यसमा हाम्रो a इक्वल टु कति हुन्छ त 85 है हाम्रो यसमा कति हुन्छ त a इक्वल टु 85 कुन एंगल त करेस्पोन्डिङ एंगल a इक्वल टु 85 being corresponding angle त्यस्तै हाम्रो a को आइसक्यो भने है a को आयो भने हाम्रो अब b को निकाल्दियौ a plus b equal to 180 degree being co-interior angle so a को भ्यालु कति छ त 85 plus b equal to 180 degree so b equal to 180 degree minus 85 degree so b equal to कति हुन्छ घटाउनु 10 बाट 5 घट्छ 5 यो मा चाहिँ हाम्रो 95 डिग्री यो यसले दियो त कति 7 यो 70 90 त्यस्तै हाम्रो a को आइसक्यो b को आयो
अब हाम्रो कसको चाहियो त सी को ल त सी इक्वल टु के छ त हाम्रो बी सी इक्वल टु के छ त 95 डिग्री being corresponding angle CORRESPONDING corresponding angle being corresponding angle हामी लेख्न सक्छौं therefore है therefore a इक्वल टु कति आयो त हाम्रो 85 b इक्वल टु कति छ त 95 र c इक्वल टु कति आयो त हाम्रो 95 हो 95 डिग्री आन्सर नाउ क्वेश्चन नंबर F now questions number F solution questions number F questions number F मा हाम्रो निकालौ हाम्रो x इक्वल टु कति हुन्छ त 115 हैन x इक्वल टु 115 के त vertical opposite angle 115 degree being vertical opposite angle x को आइसक्यो भने हाम्रो कति हुन्छ त a इक्वल टु y को निकाल्दियौ नि त अब ल x plus y equal to 180 degree being pointed angle being pointed angle so x value is 115 plus y equal to 180 degree so y equal to 180 minus 115 y equal to घटाइदियो 5 यो बच्यो हाम्रो 7 बाट 1 घट्छ 665 डिग्री x को आइसक्यो y को आइसक्यो अब z को निकालौ है z को z इक्वल टु x इक्वल टु x को कति छ त 115 being opposite angle of parallelogram EOGRM parallelogram being opposite angle of parallelogram are equal parallelogram को opposite angle हरु के हुन्छ त इक्वल हुन्छ हाम्रो z को पनि अब a को निकाल्देऊ a को so a equal to z equal to 115 being कुन एंगल हुन्छ त यो अल्टरनेट एंगल being अल्टरनेट एंगल RNAT अल्टरनेट एंगल हाम्रो a को आइसक्यो अब कसको त b को चाहियो है b को निकाल्दै स्ट्रेट एंगल गरेर so a plus b equal to 180 degree being straight angle GST straight angle a को भ्यालु कति त 115 plus b equal to 180 degree b equal to 180 degree minus 15 b equal to कति त 5 665 b equal to 65 अब यहाँ लेखौ और therefore और अब यहाँ लेख दो a equal to 115 a equal to 115 b equal to 65 b equal to 65 x equal to 115
y इक्वल टू 65 र z इक्वल टू 115 हाम्रो के भयो त यो आन्सर। Now questions number G. Questions number G. Solution. Questions number G में हाम्रो यहाँ पर जस्तै x equal to 78 being के हुन्छ vertical opposite angle being vertically opposite angle। त्यस्तै अब हाम्रो चाहिँ कसको निकाल्दै y को निकाल्दै y को x plus y equal to 180 degree being cointer angle CONTERIOR cointer angle 78 plus y equal to 180 degree, so y equal to 180 minus 78, so therefore y को लुक हटाइदियो 2 अब यो बच्यो 7 102 त्यस्तै हाम्रो अब y को आइसक्यो। अब हाम्रो a को निकाल्दियौ a equal to 112 being vertically opposite angle a को आइसक्यो। b को निकाल्दियौ a equal to 112 है a equal to b alternate angle being alternate angle हाम्रो x को आइसक्यो y को आइसक्यो a को b को आइसक्यो। हामी लेख्न सक्छौं therefore a equal to 112 b equal to 112 x equal to 78 र y equal to 102 हाम्रो चाहिँ के भयो त आन्सर। Now questions number यहाँ हाम्रो लास्ट क्वेशन solution हाम्रो e को निकाल्दियौ equal to 105 being vertically opposite angle। त्यस्तै हाम्रो f को निकाल्दियौ f equal to 120 degree being vertically opposite angle। त्यस्तै हाम्रो e को f को आइसक्यो। अब हामीले a को निकालौं a plus 105 degree equal to 180 degree being cointer angle COINTERIOR cointer angle equal to 180 minus 105 और therefore अब घटाइदियौ कति हुन्छ त 5 यो हाम्रो 75 a equal to 75 हाम्रो a को पनि आयो। अब c को निकालौं c बराबर a बराबर है c बराबर a बराबर
हाम्रो कति हुन्छ त सी बराबर ए बराबर हाम्रो यो कति आयो त 75 डिग्री being alternate angle हाम्रो EF AC को आइसक्यो। अब हामीले EF को आइसक्यो, A को पनि आइसक्यो, C को पनि आयो। हाम्रो यो हुँदैन है, हाम्रो यो अल्टरनेट एंगल हुँदैन नि त, यो त कहाँ यो प्यारलल लाइन छोडा हुँदैन। हाम्रो A प्लस D गरौँ, A प्लस D इक्वल टू 180 being alternate angle being straight angle है ल। अब यो कति छ त 75 डिग्री प्लस D इक्वल टू 180 माइनस 75 डिग्री इक्वल टू कति हुन्छ त 105 डिग्री। अब हाम्रो D को पनि आयो, A को पनि आयो, D को पनि आयो। अब हाम्रो B को निकालौ। B को B प्लस 120 इक्वल टू 180 डिग्री being pointed angle COINTER pointed angle B equal to 180 minus 120 then B equal to 60 degree। हाम्रो E को F को A को र D को अब C को निकालौ ल। C को हामीले B प्लस C equal to 180 degree being straight angle B को कति छ त 60 और B प्लस C है यो 60 डिग्री प्लस C इक्वल टू 180 C इक्वल टू 180 डिग्री माइनस 60 C इक्वल टू 180 डिग्री। हामी लेखौ आन्सर A को हाम्रो आन्सर कति आएको छ त A को 75 डिग्री, B को कति छ त 60, C को 120, D को 105, E को हाम्रो कति छ त E को 105, त्यसपछि F को 120, F इक्वल टू 120 हाम्रो आन्सर। ओके क्लास 8 स्टुडेन्ट्स, हाम्रो क्वेशन्स नम्बर 3 सम्म कम्प्लिट भएको छ। क्वेशन्स नम्बर 4, 5 एन्ड अदर क्वेशन्स अर्को भिडियोमा म लिएर आउँछु। हस्त धन्यवाद। थ्याङ्क्स फर वाचिङ एन्ड भिडियोलाई प्लिज सब्सक्राइब गरिदिनु होला, लाइक शेयर गर्नु होला, कमेन्ट गर्नु होला। यस्तै भिडियोहरू हेर्नको लागि प्लिज च्यानललाई सब्सक्राइब गर्नु होला। हस्त धन्यवाद।